नमस्कार सबैजनालाई। आज हामी कक्षा 12 नेपालीको पाठ 11 मा रहेको सहकारी नामक निबन्धको एउटा सानो समरी लिएर आएका छौँ। कक्षा 12 नेपाली किताबका सम्पादकहरूद्वारा तयार पारिएको सहकारी निबन्धमा नेपालको आर्थिक समृद्धिको आधार स्तम्भ सहकारीको महत्त्व उपाध्यता र आवश्यकताका बारेमा सविस्तार चर्चा गरिएको छ। आर्थिक समृद्धि र विकासका लागि पारस्परिक सहयोग र सहकार्य गर्ने उद्देश्यले स्थापित संस्था नै सहकारी हो। सहकारी सहकार्य गर्ने साथीहरूले आर्थिक समृद्धि र विकासका लागि मिलिजुली स्थापना गरेका हुन्छन्। सहकारीको उपयोगिता समाजका हरेक क्षेत्रमा भए तापनि आर्थिक समृद्धि र विकासमा सहकारीको विशिष्ट महत्त्व भएकाले सहकारीको स्थापना गरी सञ्चालन गरेर धेरै देशहरूले आर्थिक समृद्धि हासिल गरेका छन्। सहकारीले नेपालको विकासमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। नेपालमा सहकारी मार्फत आर्थिक समृद्धिको उद्देश्यका लागि सरकारी स्तरबाट विक्रम सम्म 2010 सालमा तत्कालीन योजना तथा विकास मन्त्रालय अन्तर्गत सहकारी विभागको स्थापना भएको थियो। त्यसपछि विक्रम सम्म 2013 सालमा चितवनमा नेपालको पहिलो सहकारी बखान ऋण सहकारी संस्था स्थापना हुनुका साथै 13 सहकारीको स्थापना भएको थियो। सहकारीको स्थापना भएपछि त्यसको सञ्चालन व्यवस्थापन र निर्देशन गर्ने आवश्यकता बोध भएपछि विक्रम सम्म 2016 सालमा सहकारी सम्बन्धी ऐन बन्यो। त्यसपछि संवैधानिक अधिकारको प्रयोग गरी सहकारीका माध्यमबाट आत्मनिर्भर दिगो एवं समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने उद्देश्यले सहकारी सम्बन्धी विभिन्न ऐन नियावली नीति र निर्देशिका तयार भएका छन्। नेपालको संविधान 2072 सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध स्रोत र साधनको अधिकतम परिचालनद्वारा आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने लक्ष्य लिएको छ। संविधानको धारा 296 उपधारा 1 अनुसार व्यवस्थापिका संसदले सहकारीको ऐन 2074 जारी गरेको छ। सहकारी विभागको तथ्याङ्क 2077 अनुसार हाल नेपालमा 29,886 सहकारी सञ्चालनमा छन्। नेपालमा सहकारी मार्फत काम गर्दा आम जनसमुदायमा छरिएर रहेका पुँजी प्रतिभा र प्रविधिको एकीकृत उपयोग भई व्यक्ति आत्मनिर्भर हुनुका साथै समाज र राष्ट्रकै विकास हुँदै गइरहेको छ। नेपाली समाजमा सहकारी मार्फत सहकार्य गर्दा न्यून पुँजी भएका व्यक्तिहरू पनि सहकारीमा आबद्ध भई एक एक थोप्पा जम्मा गरी गाग्रो भर्ने सुविधा हुन्छ। सहकारी सबै किसिमका व्यक्तिहरू समेट्ने शैक्षिक संस्था हो। सहकारीमा पुँजीमाथि सबै सदस्यको समान अधिकार हुन्छ। सहकारीमा नाफा पाउँदा सेयर पुँजीका आधारमा सीमित बचत फिर्ता पाउँछन् भने सहकारीमा संस्थागत विकास एवं सदस्यका सेवा सुविधा पनि सुनिश्चित हुन्छन्। सहकारीले श्रम र सिपलाई बढी महत्त्व दिएको हुन्छ। सहकारीबाट स्वदेशमै रोजगारीको सिर्जना भइरहेको छ। अहिले सहकारी आत्मनिर्भरताको पनि प्रमुख कारण बनेको छ। सहकारी नीति 2074 उल्लेख गरे अनुसार यसका उद्यमशीलका क्षेत्र कृषि पशुपालन वन पर्यटन विद्यालय सञ्चार तथा प्रविधि जलस्रोत ऊर्जा बिमा आदिका क्षेत्रमा सहकारी सञ्चालन भएको पाइन्छ। सहकारीको माध्यमबाट स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना गरी स्वदेशमै लाखौँ युवाहरूले रोजगारी पाई विदेशिनुपर्ने स्थितिको अन्त्य भएको छ। सृजनशील युवाहरूको सक्रिय सहभागितामा नेपालको विकास तीव्र रूपमा अगाडि बढिरहेको छ। सहकारीबाट परनिर्भरता घट्न गई आत्मनिर्भर संस्कृतिको विकास भएको छ। राष्ट्रिय अर्थतन्त्र पनि सुदृढ हुँदै गएको छ। यसरी सहकारीका माध्यमबाट सञ्चालित सम्पूर्ण उद्योगलाई व्यवस्थित रूपमा सञ्चालन गर्दै नयाँ क्षेत्रलाई समेत समेटेर थप अगाडि बढ्न सकेमा सहकारीकै माध्यमबाट नेपालले विकासको अग्रगामी छलाङ मारी संसारकै समुन्नत र सुखी मुलुक बन्न सक्ने कुरामा कसैको द्विमत हुन सक्दैन।
आजको लागि समरी यति नै। यदि तपाईँहरूलाई यसरी नै अरू समरी सुन्न चाहनुहुन्छ भने हाम्रो च्यानलको प्लेलिस्टमा गएर पनि सुन्न सक्नुहुन्छ। ओके, सी यु इन द नेक्स्ट भिडियो।